नमस्कार, जय मसीह। आज अक्टोबर 20 कार्तिक 4 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको सामुएलको पहिलो पुस्तकको 8, 9 र 10 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, इजरायलीहरूले राजाको माग गरेका र साउल राजा चुनिएका। जब समुएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बर्सेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा समुएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एउटा राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि समुएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले समुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन। तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा समुएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई लिएर आफ्ना रथहरू र घोडाचटीहरूसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडिन लाउनेछन्। कसै कसैलाई उनले 1000 र 50 का दलहरूमा अधिकारी नियुक्त गर्नेछन्। अरूहरूले चाहिँ उनका खेत खनजोत गर्नेछन् र फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाईँका हतियारहरू र घोडसवारहरूका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिमीहरूका छोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लानेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी र भद्राक्षका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकर चाकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दागको फसलको 10औं अंश लानेछन्। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा चलाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूका बथानको 10औं भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले समुएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामीमाथि राजा हुनै पर्छ। तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि समुएलले परमप्रभुको अघि दोहोर्याए अनि उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एउटा राजा नियुक्त गर। तब समुएलले इजरायलका सबै मानिसहरूलाई आफ्नो आफ्नो घरमा पठाइदिए। 9 अध्याय। समुएल र साउलको भेट। बिन्यामिनको कुलका एउटा मान्य मानिस थिए जसको नाउँ किस थियो। तिनी अबिएलका छोरा, जरोरका नाति, बकोरतका नाति र आपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक साउल नाउँ भएका तिनका एउटा छोरा थिए। त्यसबेला इजरायलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन साउलका पिता किसका केही गधाहरू हराए। यसकारण तिनले आफ्ना छोरा साउललाई भने, एउटा नोकरलाई लिएर गधाहरू खोज्न जाऊ।
उनी एफ्राइमको पहाडी देशबाट पार गरेर सलिसाको जिल्ला भएर गए, तर ती भेटाउन सकेनन्। उनीहरू सलिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएनन्। उनीहरू बिन्यामिनको इलाकाबाट भएर गए, तरै पनि गधाहरू भेटाउन सकेनन्। जब उनीहरू सुपको जिल्लामा पुगे, साउलले आफूसँग गएको त्यस नोकरलाई भने, आइज हामी फर्कौं, नत्र त बाबुले गधाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। तर त्यस नोकरले भन्यो, यस शहरमा परमेश्वरका खुब नाउँ चलेका एकजना मानिस छन्। तिनले भनेका सबै कुरा पूरा हुन्छ। हामी त्यहाँ जाउँ। सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि? साउलले भने, हामी गयौं भने हामी तिनलाई के दिन सक्छौं? हाम्रा झोलामा केही खानेकुरा छैन। परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन। हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीको 1/4 सेकेल छ। हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इजरायलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ? किनभने हिजो आजको अगमवक्तालाई त्यस बेला दर्शी भन्दथे। साउलले भने, बेस, अब हामी तिनी कहाँ जाउँ? तब उनीहरू परमेश्वरका ती मानिस भएको शहरमा गए। उनीहरू शहर जाने डाँडाको उकालोमा उक्लदै गर्दा उनीहरूले पानी भर्न आउने केही ठिटीहरूलाई भेटे र तिनीहरूलाई सोधे, के दर्शी घरै हुनुहुन्छ? तिनीहरूले भने, हो, हुनुहुन्छ। उहाँ तपाईहरू भन्दा अघि जाँदै हुनुहुन्छ। छिटो गर्नुहोस्, उहाँ भर्खरै शहरमा आइपुग्नु भएको छ, किनभने आज डाँडाको थानमा मानिसहरूले बलिदान चढाउनेछन्। डाँडाको थानमा उहाँ भोज खान जान अघि नै तपाईहरूले उहाँलाई शहरमा पस्दा पस्दै भेटाउनुहुनेछ। उहाँ नआइपुगुन्जेल मानिसहरूले भोज खाने छैनन्, किनभने जनसमूहले खान अघि उहाँले बलिदानमाथि आशीर्वाद दिनुपर्छ। अब जानुहोस् र तपाईहरूले उहाँलाई झट्टै भेटाउनुहुनेछ। उनीहरू शहरतिर लागे अनि उनीहरू शहरमा पस्दै गर्दा शमूएल उनीहरूतिर डाँडाको थानमा जानलाई आउँदै थिए। अब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा शमूएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बिन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु। त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई पलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रदन मेरा कानमा आइपुगेको छ। जसै साउल देखा परे तब परमप्रभुले शमूएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो। यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। साउलले मूल ढोकामा शमूएल कहाँ आएर भने, दर्शी कहाँ बस्नुहुन्छ? कृपा गरी बताइदिनुहोस्। शमूएलले जवाफ दिए, दर्शी म नै हुँ। मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ। भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु। 3 दिन अघि हराएका गधाहरूका विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। तर सारा इजरायलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। साउलले भने, तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बिन्यामिनी हुँ र बिन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ। तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? तब शमूएलले साउल र उनको नोकरलाई खाने कोठामा ल्याएर आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 30 जना थिए। तब शमूएलले भान्सेलाई भने, मैले तँलाई अलग्गै राख्नु भनिदिएको भाग यहाँ ले। तब त्यस भान्सेले जम्मै खुट्टा समेतको फिला ल्याएर साउलको अघि राखिदियो। तब शमूएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्त्याएको छु भनेको यस अवसरको निम्ति यसलाई अलग्गै राखिएको थियो। यसकारण साउलले त्यस दिन शमूएलसँगै भोजन गरे। जब डाँडाको थानबाट तिनीहरू शहरमा ओर्ले तब शमूएलले साउलसँग आफ्नो घरको कौसीमा कुरा गरे। मिरमिरे उज्यालोमा शमूएलले साउललाई कौसीमा बोलाएर भने, उठ, म अब तिमीलाई बिदा दिन्छु। साउल उठेपछि उनी र शमूएल दुवै साथ साथ सडकमा गए। तिनीहरू सहरको छेउमा आइपुग्दा शमूएलले साउललाई भने, यस नोकरलाई अघि जानु भन।
अनि त्यो अघि गयो। तब शमूएलले साउललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकु। 10 अध्याय शमूएलले साउललाई राजा अभिषेक गरेका। शमूएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाईँ मसित बिदा भएर जानुहुन्छ तब तपाईले बिन्यामिनको सिमानामा भएको राहेलको चिहानेर सेलसहमा 2 मानिस भेट्टाउनुहुनेछ। तिनीहरूले तपाईलाई यसो भन्नेछन्, तपाईले खोजिरहनु भएका गधाहरू फेला परे अनि तपाईका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईको निम्ति सुर्ता गरी अब मेरो छोराको लागि म के गरू भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठूलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका 3 जना मानिसले तपाईलाई भेट्टाउनेछन्। ती मध्येको पहिलाले 3 वटा पाठा, दोस्राले 3 वटा रोटी र तेस्राले 1 मशक दाखमध्ये बोकेर लगिरहेका हुनेछन्। तिनीहरूले तपाईलाई अभिवादन गर्नेछन् र 2 वटा रोटी दिनेछन्। ती तपाईले लिनुहुनेछ। यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ जहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाईँ शहरको नजिक पुग्नुहुनेछ तपाईले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि अघि खैँजडी, बाँसुरी र बीणा बजाउँदै आइरहेको भेट्टाउनुहुनेछ अनि तिनीहरूले अगमबाणी बोलिरहेका हुनेछन्। तब परमप्रभुका आत्मा शक्तिसित तपाईमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पूरा हुनेछन् तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईसँग हुनुहुनेछ। तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होमबलि र मेलबलि चढाउनलाई तपाईँ कहाँ आउनेछु। तर म तपाईँ कहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईले के गर्नुपर्नेछ सो बताइदिनेछु। साउल राजा भएका। जब बिदा हुन साउल शमूएलबाट फर्के तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो। त्यही दिन यी सबै चिन्ह पूरा भए। जब उनीहरू गिबामा पुगे तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेका थिए अनि परमेश्वरका आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबाणीमा शरीक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबाणी बोलिरहेका देखे तब तिनीहरू एउटाले अर्कोलाई भन्न लागे, किसका छोरालाई यो के भएको हो? के साउल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिनीहरूका पिता को हुन्? यसै कारण यो उखान चल्न लाग्यो, के साउल पनि अगमवक्ताहरूकै दलमा हुन्? साउलले अगमबाणी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। साउलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? साउलले जवाफ दिए, गधाहरू खोज्न गएका थियौं। जब हामीले भेटाउन सकेनौं तब हामी शमूएल कहाँ गयौं। उनका काकाले भने, शमूएलले के भने मलाई बताऊ। साउलले भने, गधाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भनी शमूएलले भनेका कुरा उनले बताएनन्। यसै बीचमा शमूएलले इजरायलीहरूलाई मिस्पामा परमप्रभु कहाँ भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इजरायललाई मिस्र देशबाट निकालेर ल्याए। तिमीहरूलाई सताउने मिश्रीहरू र सबै राज्यहरूबाट मैले तिमीहरूलाई नियुक्त गरे, तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनु हुने आफ्ना परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ। तिमीहरूले यसो भन्यौ, होइन, हामीमाथि एउटा राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल र वंश गरी आफ्नो आफ्नै स्थानमा जम्मा हो। तब शमूएलले इजरायलका सबै कुललाई हाजिर गराए र गोला हाल्दा बिन्यामिनको कुल चुनियो। तब तिनले बिन्यामिनको कुलका वंश गरी हाजिर गराए अनि मन्त्रीको वंश चुनियो। अन्तमा किसका छोरा साउल चुनिए। तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेटाउन सकेनन्। फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाफ दिनुभयो, त्यो त्यहाँ सामानहरूको बीचमा लुकिरहेको छ। तिनीहरू दौडेर गए उनलाई लिएर आए अनि जब उनी मानिसहरूका बीचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। शमूएलले मानिसहरूलाई भने,
परमप्रभुले चुन्नुभएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तै अरू कोही छैन। तब ती मानिसहरूले नारा लगाएर कराए, राजा दीर्घायु होउन्। तब शमूएलले मानिसहरूलाई राजाका कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागजमा लेखेर परमप्रभुको सामुन्ने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आफ्नो आफ्नो घर जान बिदा गरे। साउल पनि गिबामा आफ्नो घरमा गए अनि केही योद्धाहरू जसले परमेश्वरद्वारा प्रेरणा पाएका थिए उनीसँग गए। तर त्यहाँ कतिजना बदमासहरू पनि थिए जसले भने, यस मानिसले हामीलाई कसरी मुक्त गराउन सक्ला र? उनीहरूले साउलको केही वास्ता गरेनन् र उनको निम्ति केही सौगात पनि ल्याएनन्, तर साउलले केही भनेनन्। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।